Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. श्रीमान प्रधान सेनापति ज्यू, प्रधान सेनापति को कार्यालय जंगी अड्डा काठमाडौं। नेपाली सेनाका अधिकृत र सिपाहीको रगत र पसिनाको कमाईबाट संकलित सैनिक कल्याणकारी कोष मार्फत सञ्चालित नेपाली सेना स्वास्थ्य विज्ञान संस्था आर्मी मेडिकल कलेजको छैठौँ ब्याजमा अध्ययनरत विद्यार्थीको तर्फबाट हामी यो पत्र लेख्दैछौँ। सुनौलो भविष्यको सपना देखेर मेडिकल अध्ययन गरिरहेका विद्यार्थीले देशको राष्ट्रिय सेनाको प्रधान सेनापतिलाई सिधै पत्र किन लेख्नु पर्यो? तपाईँ आश्चर्यमा पर्नुहोला, तर सुरुमै विषय प्रवेश गर्न चाहन्छौँ। देशको राष्ट्रिय सेनाले सञ्चालन गरेको कलेजबाट अवैध रकम असुल्ने गरिएको छ। हामीलाई मानसिक र हाम्रा अभिभावकलाई आर्थिक रूपमा शोषण गरिएको छ। सेनाकै कमान्डमा सञ्चालित कलेजमा भएको यो शोषणको जवाब तपाईँले दिनुपर्छ र दिनुहुनेछ भन्ने विश्वासका साथ यो पत्र लेख्दैछौँ। प्रधान सेनापतिज्यू, MBBS आफैमा चुनौतीपूर्ण अध्ययन हो। ताते गरेर हिँड्न नसक्दै र तोते बोली बोल्न नसक्दै अभिभावक र आफन्तले के भन्छौ भनेर सोद्धा डाक्टर भनेर जवाब दिन जति सजिलो थियो, तर शैक्षिक र आर्थिक रूपमा त्यो पृष्ठभूमि बनाउन साँच्चै कठिन थियो। हाम्रो समाजले डाक्टरलाई आदर्श पात्रका रूपमा प्रस्तुत गरेको छ। अन्य पेसामा सुन्दर भविष्य छ भन्ने थाहा हुँदा हुँदै पनि अबोध बालककै दिमागमा मनोवैज्ञानिक रूपमा पारिएको छाप र सामाजिक दबाबलाई पछ्याउँदै डाक्टर बन्न हिँडेका कयौँ साथीका यात्रा बिचैमा बरालिन्छन्। समाजको दबाब र अभिभावकको आशा पछ्याउँदै MBBSसम्म भर्ना भएका हाम्रो यात्रा पनि सुमधुर छैन। निजी मेडिकल कलेजका विद्यार्थी साथीहरू सोच्दा हुन् सरकारी कलेजमा पढ्न पाउने विद्यार्थी भाग्यमानी होलान्। हो, नेपाल सरकारकै मातहतमा गरेको नेपाली सेनाले त्यो पनि आफ्नै बजेटमा होइन सैनिककै तलब काटेर सञ्चालन गरिएको कल्याणकारी कोषबाट सञ्चालित मेडिकल कलेजमा पढ्न पाउँदा हामीलाई पनि सुरुमा त्यस्तै लागेको थियो। भन्नलाई सरकारी कलेज हो, तर निम्न मध्यमवर्गीय परिवारका हाम्रा अभिभावकले 2-4 लाख होइन पुरै 35 लाख रुपियाँ बुझाउने कागज गरेपछि मात्र हामी छोराछोरीले भर्न पाएका हौँ। निशुल्क पढ्न नपाए ठिकै छ, सरकारले तोकेको शुल्क तिरेर पढ्न पाउनु पनि यो देशमा भाग्यमानी ठान्नुपर्छ। हामीले त्यस्तै ठानेका थियौँ। यति ठुलो रकम हाम्रा अभिभावकको ऋण खोजेरै जुटाएका हुन्, तर छोराछोरीको उन्नत भविष्यको कल्पनाले नै पनि उनीहरूका छाती गर्वले फुलेका थिए। तर हामीमाथि सङ्कट तब आइलाग्यो जब भर्ना भएको 3 महिनापछि सैनिक कलेजले सरकारले तोकेको भन्दा झन्डै 8 लाख बढीको शुल्क संरचना निकाल्यो। सरकारले तोकेभन्दा 8 लाख रुपियाँ बढी शुल्क कसलाई दिने हो, किन दिने हो? प्रधान सेनापतिज्यू, यसको जवाब तपाईँले नदिए हामीलाई कसले दिन्छ? यो समस्या आउनासाथ 81 हामी तपाईँतर्फ सोझिएका होइनौँ। प्रथम वर्षमा हुँदा नै कलेज प्रशासनसँग यो मुद्दा उठाएका थियौँ, तर सुनवाई भएन। त्यसैले सैनिक कलेजलाई सम्बोधन दिने त्रिभुवन विश्वविद्यालयको चिकित्सक शास्त्र अध्ययन संस्थापन IOM पुगेर आवाज उठायौँ। डिनको अफिसमा गयौँ, उहाँलाई भेट्न पाएनौँ। सहायक डिनलाई भेटेका थियौँ, तर सैनिक कलेजको विषय भनेर उहाँले सुन्नै मान्नु भएन। विद्यार्थीसँग अवैध शुल्क सङ्कलन गर्ने सेनाले आधिकारिक निर्णय नगरेको हुनुपर्ने हो भने पनि त्यसमा सुनवाई हुनुपर्ने नपर्ने कारण के हो? यसको जवाब नपाएपछि बाध्य भएर कलेज फर्कियौँ। एकातिर IOMले हाम्रो आवाज सुनेन, उल्टै हाम्रा साथीहरूले हुलिया कलेजलाई दिएको थियो। त्यसैका आधारमा सैनिक कलेजले चस्मा लगाउने साथीहरूलाई छानी छानी 1 सातासम्म मानसिक यातना दियो। अन्तिममा हाम्रा साथीहरू माफीनामा लेख्न बाध्य भए। अब उपरान्त हामी IOM जाने छैनौँ, कलेजले तोकेको शुल्क संरचनाको विरोध गर्ने छैनौँ। हामीले लगाउने युनिफर्ममा ठगिएको छ, शोषणको विषयमा चेतना दिनुपर्ने हामीलाई आफ्नै मेसको खानाले कुपोषित बनाउला जस्तो छ। तैपनि हामीलाई यो सैनिक कलेज हो भन्ने दबाब दिएर अहिलेसम्म मौन बनाइएको थियो। तर राष्ट्रव्यापी रूपमा मेडिकल विद्यार्थीहरू अहिले आन्दोलित छन्। उनीहरूको आवाजले हामीलाई शक्ति दिएको छ। सरकारले तोकेको पैसा तिर्न हामीलाई किञ्चित पनि गुनासो छैन, तर अतिरिक्त पैसा तिर्न हामीलाई स्वीकार्य छैन। त्यसैले हामी फेरि आफ्नो आवाज लिएर क्याम्पस प्रमुख र निर्देशकसम्म पुगिसकेका छौँ। हाम्रो माग लिखित रूपमा प्रस्तुत गरिसकेका छौँ, तर आश्चर्य, अवैध शुल्क फिर्ता गर भनेर देशभरि आवाज उठेपछि र सरकारले समेत रकम फिर्ता गर भनेर निर्देशन जारी गरेपछि पनि सैनिक कलेज सुनेको नसुने गर्दैछ। बरु उल्टै धम्काएर थर्काएर हामीलाई भनिँदैछ, तिमीहरूलाई पास हुनु पर्दैन,
फेल भयो भने के हुन्छ? आमा बाबुले दुःख पाए पनि के हुन्छ? तिम्रो भविष्य अन्धकार भए के गर्छौ? प्रधान सेनापतिज्यू, हामी आफ्नो भविष्य अन्धकार बनाउन होइन, आफ्नो परिवार, समाज र सिङ्गो देशको भविष्य उज्यालो बनाउने मेडिकल शिक्षामा लागेका हौँ। हामीलाई पढ्ने वातावरण दिने जिम्मा तपाईँको हो। तपाईँको मेडिकल कलेजको निर्देशक प्रिन्सिपलले हामीलाई तर्साउने र भगाउने गरेका छन्। हामीलाई कतिसम्म तर्साएका छन् भने यति लामो पत्र लेखेर पनि हामीले नाम सार्वजनिक गर्न सकेका छैनौँ। तर यो पत्रमा तपाईँलाई विश्वास छैन भने सैनिक मेडिकल कलेजमा गएर शुल्क संरचना हेर्नुहोस्, विद्यार्थीले आवाज उठाएका इतिहास हेर्नुहोस्, कलेजले नसित दिएका नजिर हेर्नुहोस्। हाम्रो आवाज सुन्नुहुन्न भने ठिकै छ, सरकारले दिएको निर्देशनलाई एउटा राष्ट्र सेवकका रूपमा पालना गर्नुहोस्। हामी जस्ता छोराछोरीलाई ढुक्क भएर पढ्न प्रोत्साहित गर्नुपर्ने जिम्मेवारी तपाईँको हो। प्रोत्साहित गर्न सक्नुहुन्न भने ठिकै छ, शोषण नगर्नुहोस्, नगराउनुहोस्। पीडित विद्यार्थीहरू, नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान, सानो भन्ज्याङ, काठमाडौँ। बढी शुल्क लिएको भनिएको ब्याजमा भर्नाकै समयमा केही समस्या भयो। मङ्सिरमा भर्ना हुनुपर्ने थियो, पुसमा कक्षा सञ्चालन भयो। 2072 भदौमा शिक्षा मन्त्रालयले गरेको निर्णयको दोस्रो बुँदामा राष्ट्र ब्याङ्कले निकालेको मुद्रा स्फीतिका आधारमा प्रथम वर्षमा शुल्क बढाउन पाइने उल्लेख थियो। सुरुमा 35 लाख मात्र लिनु भन्ने सूचना आएन, कक्षा सुरु भएपछि मात्र शुल्क निर्धारण भएको सूचना आयो। त्यति बेला विद्यार्थी अभिभावक कसैले पनि रिपोर्ट गरेनन्, अहिलेसम्म पनि कसैले निवेदन दिएका छैनन्। नेपाली सेनाका प्रवक्ता ज्ञानेन्द्र देव पाण्डेले भने, निधि मेडिकल कलेजले लिएको शुल्कको रसिद समेत दिँदैनन्, हामीले दिएका छौँ। हामीले लिएको शुल्कको विभिन्न निकायबाट अडिट समेत भइसकेको छ। आन्तरिकदेखि महालेखा परीक्षकसम्मको अडिट रिपोर्टले बढी लियो भनेको छैन। चिकित्सा शिक्षा आयोगसँग छलफल गर्छौँ, आयोगले बढी लिन पाइँदैन भन्यो भने विद्यार्थीले पाउने फ्रिविलेज काटिन्छ। प्र्याक्टिकलका लागि विद्यार्थी आफै ट्याक्सी खोजेर जानुपर्छ। शुल्क तिरेर विद्यार्थीले के पाए, नतिर्दा के पाउँछन् र के पाउँदैनन् भन्ने स्पष्ट भयो भने बजारको हल्ला कम हुन्छ। कतिपय कलेजले धेरै लिएका होलान्, तिनीहरूको विरोध गर्नु ठिक होला, तर अहिले निजीले धेरै शुल्क लिएको जस्टिफाई गर्ने सेनालाई घानमा हालिएको छ। आयोगसँगको छलफलबाट जे सुझाव आउँछ हामी त्यही गर्छौँ, पाण्डेले भन्यो। निजीले मात्र होइन, सरकारी निकायबाट सञ्चालित मेडिकल कलेजले पनि विद्यार्थीबाट अवैध असुली गरेको पाइएको छ। नेपाली सेनाले चलाएको मेडिकल कलेज नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानले 6 र 7 ब्याजका विद्यार्थीबाट तोकेभन्दा बढी शुल्क उठाएको हो। पटक पटक अनुरोध गर्दा पनि व्यवस्थापनले शुल्क फिर्ता गर्न चासो नदेखाएपछि विद्यार्थीले मङ्गलबार मुद्दा हाल्ने तयारी गरेका छन्। एमबिबिएसतर्फ 2073-74 लागि उपत्यकाभित्रका कलेजमा 35 लाख र उपत्यका बाहिर 38,50,000 शुल्क निर्धारण गरिएको छ। तर सेनाले कलेजले सिभिल तर्फका पूर्ण शुल्क तिर्ने विद्यार्थीहरूलाई 42,82,710 रुपियाँ तोकेर उठाइरहेको छ। 6 ब्याजका विद्यार्थीले 3 किस्तामा गरेर अहिलेसम्म 33 लाख तिरिसके, बाँकी रहेको 9 लाख अब 2 किस्तामा तिर्नुपर्ने कलेजको तारिका छ। त्यस्तै 2074-75 लागि सरकारले उपत्यकाभित्रका कलेजका लागि 38,50,000 र उपत्यका बाहिरका लागि 42,45,000 रुपियाँ निर्धारण गरेको थियो। त्रिवि चिकित्सा शास्त्र अध्ययन संस्थान आइओमले परीक्षा, छात्रावास र खाना शुल्क बाहेक अन्य सबै शिक्षण शुल्क त्यसैमा समावेश भएको सार्वजनिक सूचना निकालेको थियो। तर सेनाको कलेजले पूर्ण शुल्क तिर्ने विद्यार्थीहरूका लागि ट्युसन फी मात्रै 38,50,000 निर्धारण गर्यो। त्यही शुल्कभित्र समावेश गर्नुपर्ने अन्य शीर्षकमा अतिरिक्त शुल्क तोकेर 5 वर्षमा 42,82,190 रुपियाँ उठाइरहेको छ। त्यसमध्ये 82,190 त्रिवि आइओएम शिक्षा मन्त्रालय र नेपाल मेडिकल काउन्सिललाई दिनुपर्ने भन्दै उठाएको छ। 6 र 7 ब्याजका विद्यार्थीहरूबाट कलेजले मर्मत शीर्षकहरूमा प्रति वर्ष 10,000 दरले उठाइरहेको छ। तेस्रो वर्षमा अध्ययनरत 6 ब्याजका एक विद्यार्थीले भने, हामीले माथिल्लो निकायमा पटक पटक ध्यान आकर्षण गराउँदा पनि अतिरिक्त शुल्क लिइरहेको छ, गुनासो गर्दा उल्टै धम्की आउने गरेका छन्। अघिल्लो वर्ष होस्टेलमा गुणस्तरहीन खाना खुवाएको भन्दै विद्यार्थीले व्यवस्थापनको विरोध गरेका थिए। त्यसपछि खानामा केही सुधार भएको विद्यार्थीहरूले बताएका छन्। बढी लिएको शुल्क फिर्ता वा समायोजन गर्न मेडिकल कलेजहरूलाई दिएको समय आइतबार सकिएको छ, तर कुनै पनि कलेजले फिर्ता गरेका छैनन्। सेनाको कलेजमा अध्ययनरत 2 र 3 वर्षका विद्यार्थीहरूले शुल्क फिर्ताको माग गर्दै प्राचार्यलाई निवेदन दिएका थिए। उनीहरूले सोमबार प्रशासनको ध्यान आकर्षण गर्ने र मङ्गलबार मुद्दा हान्ने तयारी गरेका छन्। विद्यार्थीहरू यसअघि पनि आन्दोलन गर्न योजनामा छन्। सिभिल तर्फबाट भर्ना भएका विद्यार्थी खुलेर आन्दोलन गर्न तयार पनि भए, तर सेनातर्फबाट भर्ना भएका विद्यार्थीहरू आफ्ना अभिभावकको जागिर खाइदिने, पेन्सन नदिने लगायतका धम्की आएपछि खुलेर विरोध गर्न भने सकेका छैनन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. समाजवादी पार्टीभित्र सरकारबाट कहिले बाहिरिने भन्ने बहस लम्बिँदै जाँदा पदाधिकारी बैठकमा राजापा सँगको सम्बन्धले नयाँ मोड लिएको छ। शनिबारको पदाधिकारी बैठकमा अध्यक्ष उपेन्द्र यादवले आफूहरूले सरकार छाडे तुरन्त राजापा मन्त्रीमण्डलमा सहभागी हुने ब्रिफिङ गरेका थिए। एकातिर राजापासँग एकता वार्ता चलिरहेको छ भने अर्कोतिर आफू सरकार बाहिर हुँदा राजापा सत्तापक्षमा जान सक्ने त्रास समाजवादीमा देखिएको छ। प्रधानमन्त्री केपी ओलीले सत्ता साझेदार दल भए पनि मन्त्रीमण्डलले हेरफेर गर्दा समाजवादी पार्टीसँग कुनै सल्लाह गरेका थिएनन्। संविधान संशोधनको पुरानो मुद्दा सँगसँगै प्रधानमन्त्रीले गरेको पछिल्लो व्यवहारलाई समेत आधार मानेर तत्काल सरकार छान्नुपर्ने मत एकथरी नेताले उठाएका थिए। तर तत्काल सङ्घीय सरकारबाट बाहिरिँदा प्रदेश नम्बर दुईको सरकारबाट पनि बाहिरिनुपर्ने स्थिति आउने अनुमान नेताहरूले गरेका छन्। समाजवादी बाहिरिन साथ राजापा सरकारमा जाने देखिएको भन्दै सरकारसँग वार्ता गर्नका लागि टोली बनाएर पदाधिकारी बैठक बसिरहेको छ। हामी सङ्घीय सरकारबाट बाहिरिँदा प्रदेशबाट राजापाले समर्थन फिर्ता लिने देखियो। अध्यक्ष उपेन्द्र यादवलाई उद्धृत गर्दै एक नेताले भने, हामी सङ्घ र प्रदेश दुवैबाट आउट हुने बित्तिकै राजापा प्रवेश गर्ने देखिएपछि तत्काल संविधान संशोधनलाई मुद्दा पहिलो बनाएर जाने निर्णय गरेर बैठक सक्यौँ। सङ्घ र प्रदेश सबैतिर सरकार गुमाएर आफू कमजोर हुने स्थिति देखिएपछि समाजवादीले तत्काल सरकारबाट बाहिरिने निर्णय गरेन। समाजवादी पार्टीका उपाध्यक्ष नवराज सुवेदीले विगतको राजनीतिक पृष्ठभूमि हेर्दा यस्तो नहोला भन्न नसकिने टिप्पणी गरे। अहिले तत्काल हामी सरकारबाट बाहिर भए लगत्तै राजापा सरकारमा आउने स्थिति नहोला भन्न सकिँदैन, सुवेदीले भने। तर विगतको हाम्रो पार्टीको इतिहास हेर्दा पुष्टि गर्ने आधार प्रशस्त देखिन्छन्। राजापालाई हेरेर सरकार छान्ने वा नछान्ने निर्णय भने नपुगेको सुवेदीको भनाइ छ। सरकारले सामान्य राजनीति संस्कार समेत नदेखाई सत्ता साझेदार दलसँग सल्लाह नै नगरी मन्त्री हेरफेर गरे पनि आफूहरूले यस्तो नगर्ने सुवेदीले स्पष्ट पारे। सरकारले सामान्य राजनीतिक संस्कार देखाएन भन्दैमा हामीले तत्काल छाडिहाल्ने निर्णय गर्दैनौँ, सुवेदीले भने। हामीले सरकार र नेकपासँग संविधान संशोधनका सम्बन्धमा गम्भीर छलफल गर्छौँ। संविधान संशोधन गर्न तयार छ कि छैन, कस्तो व्यवहार देखाउँछन्, त्यसपछि आफ्नो दृष्टिकोण बनाएर अघि बढ्छौँ। सरकार छोड्नै पर्ने अवस्था आए संविधान संशोधनका लागि अल्टिमेटम दिएर मात्र छोड्ने, उनले बताए। राजापा महासचिव केशव झाले भने समाजवादी सरकारबाट बाहिरिँदा राजापा भित्रिने विषय निराधार र कपोकल्पित मात्रै भएको बताए। हामीले आफ्नो मुद्दालाई बलियो रूपमा उठाएर वैकल्पिक शक्ति निर्माणमा लागेका छौँ, झाले भने। हाम्रा माग पुरा नहुँदासम्म सरकारमा जाने विषय सोच्नै सकिँदैन। समाजवादी पार्टी सरकारबाट बाहिरिए पार्टी एकता भई सडक सङ्घर्ष गर्न सजिलो हुने, झाको तर्क छ। समाजवादी पार्टीको सङ्घीय संसदमा 17 सिट र प्रदेश मुख्यमन्त्री लालबाबु राउतको नेतृत्वमा सरकार सहित 29 सिट रहेको छ। सरकार संविधान संशोधन लगायतका विषयमा छलफल गर्न उपनिर्वाचनपछि मात्रै पदाधिकारी बैठक बस्ने भएको छ। प्रधानमन्त्री ओलीले अध्यक्ष उपेन्द्र यादवलाई स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा सरुवा गरेको र राज्यमन्त्री सुरेन्द्र यादवलाई बर्खास्त गरेको विषयलाई लिएर समाजवादीले पदाधिकारी बैठक बोलाएको थियो। केन्द्रीय समिति अध्यक्ष यादव दिल्लीबाट शुक्रबार नेपाल फर्किएपछि सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसहित सम्मिलित पदाधिकारी बैठक शनिबार बेलुका बसेको हो। बैठकले प्रधानमन्त्रीले सत्ता साझेदार दलको रूपमा समाजवादी पार्टीसँग कुनै परामर्श नगरी मन्त्रीमण्डल पुनर्गठन गर्नु सामान्य राजनीतिक मूल्य मान्यता र संस्कृति प्रतिकूल भएको गम्भीर असहमति प्रकट गरेका थिए। त्यस्तै मन्त्रीमण्डल पुनर्गठनका सम्बन्धमा र तत्कालीन फोरमले गरेको दुई बुँदे सहमति कार्यान्वयन गर्न नेकपा र सरकारसँग वार्ता गर्न अध्यक्ष डाक्टर भट्टराईको संयोजकत्वमा अर्का अध्यक्ष यादव, वरिष्ठ नेता अशोक राई र सह अध्यक्ष राजेन्द्र श्रेष्ठको उच्च स्तरीय वार्ता टोली समेत गठन गरेको छ। उप प्रधानमन्त्री तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादव मन्त्रालयमा पदभार नसम्हाली सिधै पोखरा गरेका छन्। चार दिनसम्म दिल्लीमै हुँदा मन्त्री यादवको स्वास्थ्यमा कानुन मन्त्रालयमा सरुवा गरिएको थियो। शुक्रबार दिल्लीबाट फर्किएका यादव शनिबार पदाधिकारीको बैठकमा व्यस्त भए भने आइतबार चुनावी प्रचार प्रसारका लागि पोखरा हिँडे। मन्त्री यादव आइतबार मन्त्रालयमा आउन सक्ने भन्दै कर्मचारीहरू स्वागतको तयारीमा थिए। सत्ता साझेदार दलका रूपमा हामी सरकारमा गएका थियौँ। प्रधानमन्त्रीले सत्ता साझेदार दलसँग छलफल र सल्लाह गरेर
मन्त्री परिषद पुनर्गठन गर्नुभएको थियो। त्यसो गर्नु भएन, यसमा हाम्रो पार्टीको बिमति छ। हामी संविधान संशोधन गर्ने शर्तमा सरकारमा गएका थियौँ, त्यो अहिलेसम्म हुन सकेन। सरकार संविधान संशोधनका सम्बन्धमा वार्ता गर्न उच्च स्तरीय वार्ता टोली बनाएका छौँ। सरकारसँग मन्त्री परिषद पुनर्गठन र संविधान संशोधन बाहेक छलफल गर्छौँ। त्यसपछि सरकार छान्ने वा नछान्ने निर्णय हुन्छ। प्रधानमन्त्री र नेकपा अध्यक्ष प्रचण्डले जुन दिनदेखि समय उपलब्ध गराउनुहुन्छ त्यसै दिनदेखि वार्ता सुरु गर्छौँ। त्यो वार्ता कहिलेसम्म गर्ने भन्ने उहाँहरूमा भर पर्ने कुरा हो समाजवादी पार्टीले भनेको छ। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। पार्टी सचिवालय बैठकबाट कार्यकारी अध्यक्षको परिभाषित जिम्मेवारी पाएपछि उत्साहित बनेका नेकपा अध्यक्ष प्रचण्डले स्थायी कमिटी बैठक आह्वान गर्ने भएका छन्। विधान अनुसार तीन तीन महिनामा बस्नुपर्ने बैठक एक महिनादेखि बस्न सकेको छैन। नेकपा स्रोतका अनुसार केही स्थायी कमिटी सदस्यहरूले बैठक बोलाउन दबाब दिने गरी हस्ताक्षर सङ्कलन समेत थालेपछि प्रचण्डले परामर्श थालेका छन्। उपचुनावको अन्तिम जनसभा धरानमा सकिएपछि स्थायी कमिटी बैठक बोलाउने तयारी भइरहेको नेकपा स्रोतले जनाएको छ। कार्यकारी अध्यक्षको जिम्मेवारी पाएपछि प्रचण्डले महासचिव विष्णु पौडेललाई साथमा लिएर चुनावी सभाहरूलाई सम्बोधन गरिरहेका छन्। उनी मङ्गलबार कास्की जाने बताइएको छ। नेकपाको पछिल्लो बैठकको अध्यक्षता गर्ने अधिकारसहित प्रचण्डलाई कार्यकारी भूमिका परिभाषित गरिदिएको छ। अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्शपछि मात्र स्थायी कमिटी बैठकको मिति तय हुने प्रचण्ड निकट स्रोतले जनाएको छ। यसबीचमा प्रचण्डले वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि छलफल गरेका छन्। नेपालले पार्टीका बैठकहरू नियमित राख्न र संस्थागत ढङ्गले निर्णय गर्ने परिपाटी बसाल्न प्रचण्डलाई सुझाव दिएका छन्। नेकपा स्रोतका अनुसार स्थायी कमिटी बैठकले आगामी बैठकको अध्यक्षता ओली र प्रचण्डले संयुक्त रूपमा गर्ने सम्भावना छ। सो बैठकमा प्रचण्डले 6 महिने कार्ययोजना राख्नेछन्। सोही बैठकमा वामदेव गौतमलाई उपाध्यक्ष बनाउने सचिवालय बैठकको प्रस्ताव पेश हुनेछ। स्थायी कमिटीले विधानमा उपाध्यक्षको व्यवस्था गर्ने बाटो खुलाउनु पर्नेछ। स्थायी कमिटी नै कार्यकारी र जुनसुकै बेला निर्णय लिनुपर्ने कमिटी भए पनि पार्टी एकतापछि सचिवालय बैठकलाई कार्यकारी बनाइएको भन्दै नेकपामा असन्तुष्टि छ। तर प्रधानमन्त्री तथा अध्यक्ष ओली भने भारी भरकम कमिटीहरूमा तत्कालै निर्णय गर्नुपर्ने एजेन्डा लगेर छलफल गराउँदा अनिर्णयको बन्दी हुने भन्दै सचिवालयलाई नै कामकाजी बनाउनु पर्ने पक्षमा रहेको बताइन्छ। यस्तै कमिटी बैठकपछि केन्द्रीय कमिटी बैठक पनि बोलाउने तयारी भइरहेको प्रचण्ड निकट स्रोतले जनाएको छ। अब प्रचण्डले अध्यक्षता गर्ने पार्टीका बैठकहरू पार्टी केन्द्रीय कार्यालयमै हुने उनी निकट नेता हरिबोल गजुरेलले बताएका छन्। तत्कालै पार्टी र सरकार सञ्चालनका सन्दर्भमा गर्नुपर्ने महत्त्वपूर्ण निर्णय भने सचिवालय बैठकबाटै हुनेछ र सचिवालय बैठक प्रधानमन्त्रीको समेत उपस्थितिमा हुनुपर्नेमा ओलीलाई पाएक पर्ने गरी राखिने नेकपा स्रोतले जनाएको छ। नेकपा स्रोतका अनुसार प्रचण्डले लगातार पार्टीका सबै कमिटी बैठकहरू राखेर आन्तरिक जनवादलाई अभ्यास गराउनेछन्। यसबीचमा अध्यक्ष ओलीले सरसल्लाह गरेर पोलिट ब्युरो समेत गठन गर्ने तयारी प्रचण्डको रहेको छ। तर प्रचण्डसँग छलफल नगरी पार्टीका नियमित काम बाहेक अरू निर्णय भने नगर्ने पक्षमा प्रचण्ड छन्। अध्यक्ष प्रचण्ड पूर्व एमालेभित्रको अभ्यास र नेताहरूका मनोभावना बुझेर पार्टी सञ्चालन गर्ने पक्षमा छन्। ओली र माधव नेपालसँग समदूरीमै रहेर पार्टी सञ्चालन गर्ने तर महत्त्वपूर्ण निर्णयमा भने ओलीसँग परामर्श गर्नुपर्ने बाध्यतामा प्रचण्ड छन्। उनी निकट एक नेताले भने पछिल्लो निर्णयबाट प्रचण्ड कार्यकारी अध्यक्षका रूपमा परिभाषित जिम्मेवारी पाए पनि ओलीको सहमति र परामर्श बिना पार्टी सञ्चालन गर्न नसक्ने बाध्यतामा छन्। कम्तीमा अर्का महाधिवेशनसम्ममा सहमतिमै पार्टी सञ्चालन गर्नुपर्ने भएकाले प्रचण्ड र ओलीको सहमति बिना कुनै निर्णय हुँदैन। अध्यक्षहरूको कार्यवियोजनको निर्णयमै सरकार र पार्टी सञ्चालनका महत्त्वपूर्ण निर्णय गर्दा दुई अध्यक्षबीच परामर्श गर्नुपर्ने भनिएकाले प्रचण्ड एक्लैले कमिटी बैठकहरू बोलाएर ओलीलाई नसोझी भटाभट निर्णय गराउन नसक्ने ती नेताको भनाइ छ। एकीकरण टुङ्गिन पनि नेकपामा पूर्व एमाले र पूर्व माओवादीको भागभण्ड यथावत छ। अब सभामुख चयनमै त्यो देखिनेछ। त्यसैले पनि पूर्व समूहबीच सन्तुलन मिलाउने भन्ने बित्तिकै कार्यकारी अध्यक्ष भए पनि प्रचण्डले पूर्व एमालेतर्फको सन्तुलन मिलाउन ओलीसँगै सहमति कायम गर्नुपर्ने बाध्यता छ। ओली पहिलो वरियताको अध्यक्षता समेत भएकाले उनले चाहेको बेला बैठक उनकै अध्यक्षतामा गर्न दिने र आपसी विश्वास तथा समझदारीमै अघि बढ्ने योजना प्रचण्डले निकट स्तरहरूलाई सुनाएका छन्।
प्रचण्डले ओलीको विश्वास जित्ने र माधव नेपाललाई पनि सन्तुलनमा राख्ने रणनीति बनाएका छन्। पार्टी एकीकरणको काम लगभग सकिएकाले अब पार्टीका सबै तहमा बैठक र भेलाहरू गरी सरकार तथा पार्टीको पक्षमा देशव्यापी अभियान सञ्चालन गर्ने तयारी भइरहेको नेकपा स्रोतले जनाएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा अब कुनै अलमल नरहेको बताएका छन्। हालै भएको दुई अध्यक्षको कार्यवियोजनसँगै एक अध्यक्ष सरकारतिर र अर्को पार्टीमा केन्द्रित हुने उनले बताएका छन्। बागलुङमा शनिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले अब कुनै कन्फ्युजन छैन, बाटो साफ भएको छ, हामी सबै एक ढिक्का भएर अगाडि बढ्छौँ। अध्यक्ष प्रचण्डले कालापानी क्षेत्रमा नेपाली भूभागलाई आफ्नो नक्सामा समेट्ने भारतको कदमलाई नेकपा र सरकारले गम्भीर रूपमा लिएको बताएका छन्। यो मान्य छैन र यसका निम्ति जुनसुकै पहल गर्न आफूहरू तयार रहेको भनेर सरकारको प्रश्न पारेको र त्यसअनुसार परराष्ट्र मन्त्रालयले पत्रचार पनि गरेको छ। उनले भने बागलुङ दुई खको उपचुनावमा नेकपाले समर्थन गरेको राष्ट्रिय जनमोर्चाका उम्मेदवार खिमविक्रम शाहीलाई भोट माग्दै उनले विकासै योजनाहरूको आश्वासन दिए। उत्तरगङ्गा जलाशयुक्त विद्युत आयोजना अगाडि बढाउने, साल झन्डी ढोरपाटन दागा लगायतका सडक निर्माण र स्थानान्तरणका लागि पहल गर्ने पनि प्रचण्डले बताएका छन्। सत्तारूढ समाजवादी पार्टीले मन्त्री परिषद पुनर्गठनप्रति असहमति जनाएको छ, तर पार्टीकै कतिपय नेताहरूले भने जस्तो बैठकले सरकार नछान्ने निर्णय भने गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले हालै मन्त्री परिषद पुनर्गठन गर्दा उपेन्द्र यादवको स्वास्थ्य मन्त्रालय खोसेर कानुन दिएको थियो भने राज्य मन्त्री सुरेन्द्र यादवलाई पदमुक्त गरेको थियो। मन्त्रालय हेरफेर हुँदा यादव भारतमा थिए। उनी स्वदेश फर्किएपछि शनिबार बसेको समाजवादी पार्टीको बैठकले मन्त्रालय हेरफेर गठबन्धन संस्कृत विपरीत भएको भन्दै असहमति जनाएको छ। यो गठबन्धन संस्कृति विपरीत छ, यसप्रति हामी असहमत छौँ। बैठकपछि अध्यक्ष यादवले भने तर समाजवादी पार्टीकै कतिपय नेताहरूले भने जस्ता पदाधिकारी बैठकले सरकार छान्ने निर्णय गरेन, यो सम्भावना तत्काल नरहेको एक पदाधिकारीले बताए। बैठकले मन्त्री परिषद पुनर्गठन र सरकार गठनका क्रममा भएको संविधान संशोधनको सहमति कार्यान्वयनबारे सरकार र सत्तारूढ दलसँग वार्ता गर्ने निर्णय गरेको छ। वार्ता गर्ने जिम्मा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक राई र राजेन्द्र श्रेष्ठलाई दिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बुधबार बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले पार्टी सञ्चालनको जिम्मेवारी अध्यक्ष प्रचण्डलाई दिने निर्णय गरेको छ। बैठकले पार्टीका अध्यक्ष द्वय केपी शर्मा ओली र प्रचण्डको जिम्मेवारी बाँडफाँड गर्दै एउटालाई सरकारको नेतृत्व र अर्कालाई पार्टीको नेतृत्व सुम्पिएको हो। यो निर्णयसँगै अध्यक्ष प्रचण्ड नेकपाको एकल कार्यकारी अध्यक्ष भएका छन्। बुधबारको निर्णयपछि संसदमा कार्यकाल रहन्जेल सरकारको नेतृत्व अर्थात् प्रधानमन्त्रीमा केपी शर्मा ओली नै रहनेछन्। पार्टीको बैठक सञ्चालन र निर्णय गर्ने अधिकार प्रचण्डलाई दिएको छ। यसले डेढ वर्षदेखि कछुवाको गतिमा रहेको नेकपाको एकता प्रक्रियाले गति पाउने अपेक्षा गरिएको छ। एकताको डेढ वर्षपछि नेकपाले एकल कार्यकारी अध्यक्षका रूपमा प्रचण्डको डाइनामिक नेतृत्व पाएको छ। विक्रम सम्म 2028 सालमा पुष्पकमल समूहबाट कम्युनिस्ट आन्दोलनमा रहेका प्रचण्डले 33 वर्षसम्म कम्युनिस्ट पार्टीमा नेतृत्व सम्हाल्दै आएका छन्। 2043 सालको सेक्टर कमान्डपछि तत्कालीन नेकपा मसालले प्रचण्डलाई पार्टीको शक्तिशाली महामन्त्री पदमा चयन गरेको थियो। प्रचण्डकै नेतृत्वमा माओवाद र माओ विचार मान्ने धाराहरूबीच एकता भई 2048 प्रचण्ड नेकपा एकता केन्द्रको महामन्त्रीमा निर्वाचित भए। 2051 सालमा जनयुद्धमा जाने निर्णय प्रचण्डकै नेतृत्वमा भएको थियो। 2051 सालमा सम्पन्न नेकपा माओवादीको प्रथम राष्ट्रिय सम्मेलनले प्रचण्डलाई महामन्त्रीमा निर्वाचित गरेको थियो। जनयुद्धका आधीमय 5 वर्षपछि 2057 साल फागुनमा भएको दोस्रो राष्ट्रिय सम्मेलनले फेरि प्रचण्डलाई नै सर्वसहमत अध्यक्ष पदमा निर्वाचित गरेको थियो। विक्रम सम्म 2069 हेटौँडामा सम्पन्न एकीकृत नेकपा माओवादीको 7 महाधिवेशनले प्रचण्डलाई पार्टी अध्यक्षमा निर्वाचित गरेको थियो। 2074 साल जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएपछि प्रचण्ड नेकपाको अध्यक्ष रहँदै आएका छन्। पार्टीमा ओली र प्रचण्ड दुवैजना अध्यक्ष भए पनि अध्यक्षहरूको उचित कार्यविभाजन हुन नसकेको थिएन। प्रधानमन्त्री ओली सरकारका काममा केन्द्रित हुनुपर्ने भएकाले पार्टी एकताको काममा कति
गति लिन नसकेको गुनासो पार्टीभित्र र बाहिर रहँदै आएको थियो। अन्तत बुधबारको बैठकले नेकपाका दुई अध्यक्षमध्ये प्रचण्डलाई कार्यकारी अध्यक्षको एकल जिम्मेवारी दिएको छ। राजनीति 48 वर्षमध्ये 33 वर्ष प्रचण्डले अविच्छिन्न नेतृत्व गर्दै आएका छन्। प्रचण्ड नै त्यस्ता नेता हुन् जसले 33 वर्षसम्म अविच्छिन्न नेतृत्वमा रहँदा एकीकृत र गतिशील पार्टी निर्माण र सञ्चालन गर्दै आएका छन्। उनले अधिकार थपिएसँगै नेकपामा नयाँ रक्त सञ्चार भएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डको जन्म विक्रम सम्म 2011 मङ्सिर 26 गते कास्की जिल्लाको ढिकुर पुखारी गाविस वन नम्बर 2 लेवाङ्गेमा भएको हो। पिता मुक्तिराम र माता भवानीका जेठा छोरा प्रचण्डले आफ्नो प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पुखारीमा नै लिए। उनले 2026 चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट एसएलसी उत्तीर्ण भई 2027-29 पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरी 2031-33 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बिएससी गरी एमपिएससम्मको अध्ययन गरेका छन्। कक्षा 10 अध्ययनरत हुँदा छविलाल दाहाल नाम परिवर्तन गरी पुष्पकमल दाहाल नामाकरण गरेका प्रचण्डले विक्रमसम्म 2038 2063 भूमिगत अवस्थामा रहँदा कल्याण विश्वास निर्माण र प्रचण्डका नाम रहेको थियो। हाल उनी आफू पुष्पकमल भन्दा प्रचण्ड नाममा गौरव गर्छन्। विक्रमसम्म 2019 ढिगुर पोखरी 2 चितवन भरतपुरको शिवनगर गाविसमा बसाई सराई गरेका प्रचण्डको विक्रमसम्म 2026 वैशाखमा सीता पौडेलसँग विवाह भएको हो। उनका 3 छोरी र 1 छोरा छन्। 4 सन्तानमध्ये छोरी ज्ञानु र छोरा प्रकाशको अल्पायुमै दुःखद निधन भयो। उनी नारायणी विद्या मन्दिर मावि शिवनगर 2029 साल, डन्डा मावि नवलपरासी र भीमद्वय मावि आरुघाट गोर्खा 2033-35 सालमा अध्यापन गरी 2032 सालमा युएसएडमा सेवारत समेत भएका थिए। विक्रमसम्म 2028 नेकपाको पुष्पकमल समूहमा पार्टीको सदस्यताबाट आफ्नो राजनीतिक जीवन प्रारम्भ गरेका प्रचण्डले बादल भित्र दवाडी खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर 2031 सालमा मार्क्सवादी अध्ययन समूह गठन गरेका थिए। उनी 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित भएका थिए। उनी विक्रमसम्म 2038 क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवक सङ्घको केन्द्रीय समितिको महासचिव भई 2040 सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित भएका थिए। प्रचण्ड विक्रमसम्म 2041 नेकपा मसलको 5 अधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित, 2042 पोलिट ब्युरो सदस्य, 2046 महामन्त्री, 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री भएका थिए। यसै गरी 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलन पछिको बसेको तेस्रो विस्तारित बैठकपछि पार्टीको नाम फेरेर नेकपा माओवादी राखेपछि महामन्त्री भएका प्रचण्डले 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गरे। 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलनबाट नेकपा माओवादीको अध्यक्ष भए। विक्रमसम्म 2058 जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर रहेका प्रचण्ड 2063 साल असार 2 गते बालवाटारमा पत्रकार सम्मेलन गरी काठमाडौँमा भूमिगत जीवनबाट सार्वजनिक भएका थिए। उनी 2065 साल साउनमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीमा निर्वाचित भए। 2069 सालमा बृहत्तर लुम्बिनी विकास निर्देशिका समितिको अध्यक्ष बने। 2069 सालमा हेटौँडामा सम्पन्न राष्ट्रिय सम्मेलनबाट अध्यक्ष पदमा निर्वाचित भए। 2070 सालमा विराटनगरमा सम्पन्न एकताको महाधिवेशनबाट पुनः अध्यक्ष पदमा निर्वाचित भए। उनले संविधान सभाको उच्चस्तरीय राजनीतिक समितिको संयोजकको भूमिका समेत निर्वाह गरेका थिए। अध्यक्ष प्रचण्डका नेपाली क्रान्तिका समस्या भाग 1, 2, र 3, सांस्कृतिक कला र सौन्दर्य चिन्तन, प्रचण्डका छानिएका रचनाहरू खण्ड 1 र 2 तथा प्रचण्डका छानिएका सैन्य रचनाहरू लगायतका पुस्तक प्रकाशित छन्। उनी 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2 निर्वाचित भएका थिए। प्रचण्ड 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा सिराहा 5 निर्वाचित भएका थिए। संविधान सभाको निर्वाचन 2070 सिराहा क्षेत्र नम्बर 5 निर्वाचित पुष्पकमल दाहाल प्रचण्ड 2063 4/19 गते व्यवस्थापिका संसदमा 363 सदस्यको बहुमत प्राप्त गरी नेपाल सरकारको 39 प्रधानमन्त्रीमा निर्वाचित भए। 2074 मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको चितवन क्षेत्र नम्बर 3 अध्यक्ष प्रचण्डले 48,276 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। विक्रमसम्म 2075 जेठ 3 गते एमाले माओवादी बीच पार्टी एकता भएपछि प्रचण्ड नेकपाको अध्यक्ष भए। बुधबार 4 मङ्सिर 2076 बसेको नेकपाको सचिवालय बैठकले प्रचण्डलाई एक कार्यकाल अध्यक्षको अधिकार दिएको छ। बैठकले प्रचण्डलाई पार्टी सञ्चालनको
प्राधिकार दिएपछि नेकपाले नयाँ गति लिने अपेक्षा गरिएको छ। यद्यपि मुख्य निर्णयहरूमा प्रचण्डले अर्का अध्यक्ष केपी शर्मा ओलीसँग परामर्श भने गर्नेछन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. तिब्बती शरणार्थीहरूको मानव अधिकारको पुनरक्षा गर्न आह्वान गर्दै अमेरिकाले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा 8 सदस्य नेपाललाई पत्र लेखेको छ। अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कुमार कार्कीलाई पत्र लेख्दै उनीहरूले तिब्बती शरणार्थीहरूलाई चिनमा डिपोर्ट नगर्न आग्रह गरेका छन्। टम लान्टोस ह्युमन राइट्स कमिसनका सहअध्यक्ष जेम्स पी म्याकगभर्नर र क्रिस्टोफर एच स्टिमका साथमा इलियट एल एन्जेल्स माइकल टी म्याकोल डेभिड ई ब्राइज बन मुकान प्रमिला जयपाल र स्टिम चबटले नोभेम्बर 8 नेपाली राजदूतावासलाई सो पत्र पठाएका हुन्। सेप्टेम्बर 5 तिब्बतमा नेपाली प्रवेश गरेका 6 तिब्बतलाई चिनिया अधिकारीहरूको जिम्मा लगाएको सांसदहरूले विरोध जनाएका छन्। यसबाट नेपालले संयुक्त राष्ट्रसङ्घ शरणार्थी सम्बन्धी एजेन्सी युएनएचसिआरसँगको भद्र सहमति उल्लङ्घन गरेको पनि उनीहरूले आरोप लगाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण अघि तिब्बती शरणार्थीहरूको सम्भावित प्रदर्शनलाई रोक्ने प्रहरीले गरेको धरपकडप्रति पनि उनीहरूले आपत्ति जनाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण अघि तिब्बती शरणार्थीको सम्भावित प्रदर्शनलाई रोक्न प्रहरीले गरेको धरपकडप्रति उनीहरूले आपत्ति जनाएका छन्। त्यस्तै नेपाल र चिनबीच हुने भनिएको सुपुर्दर्गी सन्धिप्रति पनि उनीहरूले चासो देखाउँदै नेपाललाई यस्ता सन्धिप्रति सतर्क रहन सुझाव दिएका छन्। पत्रमा सी जिनपिङको भ्रमणका क्रममा सुपुर्दर्गी सन्धि नहुने नेपाल सरकारको भनाइको स्वागत गरेको स्मरण गरिएको छ। राष्ट्रपति सीको भ्रमण अघि नेपाल र चिनबीच प्रस्तावित सुपुर्दर्गी सन्धिमा हस्ताक्षर नहुने रिपोर्टको हामीले स्वागत गरेका थियौँ। पत्रमा भनिएको छ, त्यसैले राष्ट्रपति सीको भ्रमणका क्रममा नेपाल र चिनद्वारा जारी संयुक्त वक्तव्यमा सुपुर्दर्गी सन्धि चाँडै हुने आशा व्यक्त गरिएको उल्लेख भएकामा हामी निराश र चिन्तित भएका छौँ। आफ्नो भूमिमा चिन विरोधी गतिविधि हुन नदिने नेपालको प्रतिबद्धताले आधारभूत नागरिक तथा राजनीतिक अधिकारमाथिको प्रतिबन्धलाई नियन्त्रित ठहराउन सक्दैन उनीहरूले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पार्टीका कार्यकारी अध्यक्षको अधिकार पुष्पकमल दाहाल प्रचण्डलाई दिन सहमत भएका नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै 2 बैठकको अध्यक्षता आफूलाई गर्न लिन आग्रह गरेको खुलेको छ। मङ्सिर 4 राष्ट्रपति विद्यादेवी भण्डारीलाई साँची राखेर अध्यक्ष ओली र प्रचण्डले नयाँ कार्यवियोजनमा सहमति गरेका थिए। जसअनुसार पुरा 5 ओली प्रधानमन्त्री रहेका छन् भने कार्यकारी अध्यक्ष भएर प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। यो सहमतिले पार्टी एकता हुनुपूर्व समानताका आधारमा प्रधानमन्त्री पद आलोपालो गर्ने लिखित सम्झौतालाई विस्थापित गरेको छ। तर ओलीले सरकार र दाहाल प्रचण्डले पार्टी चलाउने नयाँ सम्झौता भएसँगै यसको भित्री पाटोहरूबारे चर्चा सुरु भएको छ। सचिवालयको बैठकपछि जारी 4 सम्झौता बाहेक 2 अध्यक्षबीच अरू 2 गोप्य सहमति पनि भएको हुन सक्ने नेकपाका कतिपय नेताहरूले अनुमान पनि गरेका छन्। मङ्सिर 4 सचिवालय बैठकमा 2 अध्यक्षबीच कार्य विभाजन भइसकेपछि पनि अबको बैठक कसले चलाउने र कसले अध्यक्षता गर्ने भन्नेमा निकै बेर छलफल भएको थियो। सचिवालयबाट बैठकको अध्यक्षता 2 अध्यक्षले संयुक्त रूपमा गर्न सक्ने भए पनि मुख्य गरी प्रचण्डले नै अध्यक्षता गर्ने निर्णय गर्दा अब छिट्टै डाकिने स्थायी समिति र केन्द्रीय समितिको बैठकमा अध्यक्षता चाहिँ आफूलाई गर्न दिन ओलीले आग्रह गरेका थिए। लामो समयदेखि स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेको छैन, अब बस्ने बैठकको अध्यक्षतामा चाहिँ मलाई गर्न दिनुहोस् बैठकमा ओलीको भनाइ उद्धृत गर्दै एकजना सचिवालय सदस्यले भने, मुखै खोलेर भनेपछि हामीले पनि हुन्छ त भन्यौँ। नयाँ सहमति अनुसार ओलीले सरकार चलाए चाहिँ आफूले ढुक्कले पार्टी चलाउने अध्यक्ष प्रचण्डको व्याख्या भए पनि ओलीले पछिदार नेताहरूले भने त्यो नहुने आफ्नो पङ्क्तिमा बताउन थालेका छन्। पहिलेको पालो आलोपालोको सहमति सच्याएर राजनीतिक स्थिरताको सन्देश दिएको, अहिले पनि ओली नै पहिलो नम्बरको वरियतामा रहेको, बैठकको अध्यक्षता संयुक्त रूपमा गर्ने र पार्टीका निर्णयहरू सहमतिका आधारमा गर्ने निर्णय भएका कारण ओलीको अधिकारमा कटौती नभएको उनीहरूको तर्क छ। प्रधानमन्त्री पद आलोपालो गर्ने गरी भएको सहमति खारेज भएर यही सरकार 5 चल्ने कुराले ओली पक्षलाई खुसी बनाए पनि पार्टीमा आफ्नो प्रभाव घट्ने चिन्ता उनीहरूमा बढेको भान हुन्छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट भए भने पार्टी कसरी अघि बढ्छ भन्ने चिन्ता बढेको छ ओली पक्षका एकजना स्थायी कमिटी सदस्यले भने।
अध्यक्ष प्रचण्ड पछिदारले भने अब पार्टीमा प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष भएका कारण अध्यक्षका रूपमा ओलीको भूमिका आलङ्कारिक मात्र हुने तर्क गरिएका छन्। केही महिनाअघि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच निकटता बढेका कारण प्रधानमन्त्री ओलीले आफ्नो पद असुरक्षित रहेको महसुस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा नयाँ सहमति गरिएको थियो। भण्डारी स्वयंले प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टी चलाउने जिम्मेवारी दिने भन्दै त्यति बेला ओलीसँग सहमति गराएकी थिइन्। तर करिब 3 महिना बितिसक्दा पनि ओलीले त्यो सहमतिप्रति उदासीनता देखाएपछि प्रचण्डले राष्ट्रपति भण्डारीसँग सोधेका थिए। स्रोतका अनुसार त्यसपछि भण्डारीले नै फेरि सीता निवास बोलाएर दुवै अध्यक्षबीच कार्यविभाजनमा सहमति गराएका हुन्। अहिलेसम्म नेकपाका बैठक प्रधानमन्त्री निवास बालवाटारमा बस्दै आएकोमा अब पार्टी कार्यालय धुम्बारीमा राख्ने सहमति भएको छ। सचिवालयका 30 सदस्यले भने ओलीमा कार्यकारी अधिकार छैन भन्ने सन्देश दिन पनि अब बालवाटारमा बैठक राखिने छैन, पार्टी कार्यालयमै राखिनेछ। मङ्सिर 4 गतेको बैठकमा ओलीले आफूलाई अध्यक्षता नगरे पनि बैठक चाहिँ बालवाटारमै राखेमा बेला बेलामा बैठकमा सहभागी हुन सक्ने बताएका थिए। बैठक चाहिँ यहीँ गरौँ, म पनि आकस्मिक रूपमा आउन सक्छु, ओलीलाई उद्धृत गर्दै 30 सदस्यले भने। तर उनी बाहेक कुनै पनि नेताले उनको कुरा मानेनन्। अझै सचिवालयका 1 सदस्यले तत्कालै उनलाई सुझाव दिए, पार्टी कार्यालयमा तपाईँ आउन नमिल्ने भन्ने के छ र, त्यहीँ आउनुहोस् न। नेकपाका बैठकहरू बस्न नसक्नुमा पार्टीका धेरै नेताले ओलीलाई दोष दिने गरेका छन्। बैठक आयोजना भएमा आफ्नो र सरकारको आलोचना हुन्छ, त्यो कुरा मिडियाबाट सार्वजनिक हुन्छ भनेर ओलीले बैठकले नडाकेको आरोप ती नेताहरूले लगाउँदै आएका छन्। पार्टी एकता पछि केन्द्रीय कमिटीको एउटा बैठक पनि बसेको छैन भने 4 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक नबसेको 1 वर्ष पुग्न लागेको छ। अब लगातार बैठकहरू बस्छन् नेपाल पक्षका स्थायी समितिका 1 सदस्य भन्छन्। औपचारिकता र एकछिनका लागि होइन, गहन छलफल गर्ने गरी सचिवालय स्थायी समिति र केन्द्रीय कमिटीका बैठकहरू बोलाइन्छन् र त्यसमा निर्धक्कले आफ्ना भनाइहरू राख्न पाउने गरी छलफल हुन्छन्। 4 मङ्सिरमा सचिवालय बैठक बस्नुअघि छलफलका लागि अध्यक्ष प्रचण्ड वरिष्ठ नेता नेपालले निवास कोटेश्वर पुगेका थिए भने निर्णयको भोलिपल्ट बिहान पनि नेपाललाई भेट्न गएका थिए। यसअघि 3 मङ्सिरमा प्रचण्ड निवास कुमालटारमा 2 नेताबीच 2 घण्टा कुराकानी भएको थियो। प्रचण्ड र नेता सघन छलफलमा रहेको यसले देखाउँछ नेपाल पक्षका ती नेताको दाबी छ केही कुरामा उहाँहरूबीच सहमति पनि भएको छ। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। समाजवादी पार्टीले तत्काल सरकार नछाड्ने बरु नेकपाको उच्च नेतृत्वसँग वार्ता गर्ने निर्णय गरेको छ। पार्टीका अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादव शुक्रबार राति दिल्लीबाट फर्किएपछि शनिबार समाजवादी पार्टीको पदाधिकारी बैठक बसेको थियो। 25 सदस्यीय पदाधिकारी मध्ये 16 जना उपस्थित रहेको बैठकले तत्काल सरकार नछाड्ने निर्णय गरेको समाजवादी पार्टीका 1 उच्च नेताले बताएका छन्। तत्काल सरकार नछान्ने पहिला सरकार र नेकपाका शीर्ष नेताहरूसँग संविधान संशोधनको विषयमा वार्ता गर्ने निर्णय भएको छ। समाजवादी पार्टीका 1 नेताले भने त्यो वार्ता निष्कर्षमा पुगेन भने मात्र सरकार छान्ने हुन सक्छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेर गर्दा उप प्रधानमन्त्री यादव भारत भ्रमणको क्रममा दिल्लीमा थिए। ओलीले यादवलाई स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा सारेका थिए भने उनले पार्टीका 1 जना राज्य मन्त्रीलाई हटाएका थिए। यो हेरफेरबाट समाजवादी पार्टी र अध्यक्ष यादवले अपमान महसुस गरेको पार्टीका कतिपय नेताहरूले जनाएका थिए। पहिलेदेखि नै सरकार छान्ने कसरतमा रहेका समाजवादी पार्टी अब यही बहानामा सरकारबाट बाहिरिने धेरैले अनुमान लगाएका थिए। अब सरकार नछाड्ने निर्णय गरेर यादवले कानुन मन्त्रालयमा स्वीकार गरेका छन्। सम्भवतः अब नेकपाका नेताहरूसँगको वार्तापछि पनि समाजवादीले सरकार छान्ने छैन। अर्को 1 जना पदाधिकारीले भने शनिबार मन्त्री यादवले सरकार गाडी प्रयोग गरेका छैनन्। सो पार्टीका शहरी विकास मन्त्री मोहम्मद इख्तियार राई भने सरकारी गाडी चढेर बैठकमा पुगेका थिए। शनिबार बसेको समाजवादी पार्टीको पदाधिकारी बैठकले 3 वटा निर्णय गरेको छ। सरकार पुनर्गठनप्रति गम्भीर असहमति प्रकट गरेको सो पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डेले जनाएका छन्। सरकारमा पार्टीको सहभागिताको केही नखुलाए पाण्डेले फेसबुकमा लेखेका छन्। प्रधानमन्त्रीद्वारा सत्ता साझेदार दल समाजवादी पार्टीसँग कुनै परामर्श नगरी हालै भएको मन्त्रीमण्डल पुनर्गठन संयुक्त सरकारको राजनीतिक मूल्य मान्यता र संस्कृति प्रतिकूल भएकाले यसप्रति हामी गम्भीर असहमति प्रकट गर्दछौँ। असहमत भएका विषय र हाम्रो पार्टीसँग भएको 2 बुँदे सहमतिको कार्यान्वयनका
सन्दर्भमा सरकार र सरकार सम्बन्ध पार्टी नेकपासँग वार्ता गर्न वार्ता समिति निर्माण गरेका छौँ। वार्ता समितिमा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई र सह अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ रहनु भएको जानकारी गराउँदछौँ। सत्तारूढ नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डसँग 2075 जेठ 14 गते दुई बुँदे सहमति गरेर जेठ 18 गते समाजवादी सरकारमा सहभागी भएको थियो। समाजवादीले सरकारमा एक उप प्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सोही मन्त्रालयको राज्य मन्त्री र सहरी विकास मन्त्रालय समेत दिएको थियो। प्रधानमन्त्रीको कदमबाट आक्रोशित समाजवादीले आफ्ना अध्यक्ष मुलुक बाहिर भएका बेला कुनै परामर्श नगरी मन्त्रीमण्डल पुनर्गठन गरेको भन्दै असन्तुष्टि जनाउँदै आएको छ।